माननीय प्रतिमा गौतम, त्यसपछि माननीय प्रेम सुवाल। सभामुख महोदय, आज यो राष्ट्रसभामा उत्पत्ति भएको विधायन सम्बन्धी विधेयकको छलफलमा छौँ। यो चाहिँ खास भन्यो भने स्पष्ट रूपमा यसको प्रावधानहरू नै क्लियर हुने गरी लेखेको छ। यसको चाहिँ यिनको गुणस्तरता कायम हुने, अभिलेख प्रकाशन व्यवस्थित गर्ने, आधुनिक प्रविधिको प्रयोग गर्ने भन्ने विषयमा चाहिँ यो स्पष्ट रूपमा यसको उद्देश्यहरू नै राखिएको छ र भनियो भने यो प्राथमिकताको आधारमा यो कार्यतालिका प्रकाशन गर्ने कुरा सकारात्मक छ। यसभित्र भएका सकारात्मक कुराहरूमध्ये यसले चाहिने कानुन बनाउने कुराको स्पष्टता दिन्छ। जसो जेठ महिनामा वर्षभरि बनाउन पर्ने कानुनको विषयमा कानुन मन्त्रालय पठाउने कुराहरू पनि सकारात्मक छ। अन्य गर्न सकिने कुराहरू पनि छ। यो बजेट क्यालेन्डर फेरेसँगै नीति तथा कार्यक्रम तथा विनियोजन विधेयक बजेटका प्राथमिकतासँग जोडिएका विषय आउने समय पनि फेरिएको छ। त्यसकारण बजेट नीति कार्यक्रमका सन्दर्भमा बजेट पेस भएपछि लगत्तै कानुन निर्माण गरिसक्नुपर्ने गरी क्यालेन्डर निर्माण गर्न सके थप व्यवस्थित हुने थियो भन्ने मलाई लाग्छ। बनाउनु पर्ने कानुनका सन्दर्भमा कानुन मन्त्रालयमा आइसकेपछि नै वार्षिक कार्यतालिका तोक्ने कुरा निश्चित समयभित्र गरिसक्नुपर्ने भन्ने समय सीमा तोक्नुपर्छ। यो तोक्दाखेरि अझै राम्रो हुन्छ, अझै व्यवस्थित हुन्छ भन्ने मलाई लाग्छ। यसरी कार्यतालिका बनाएर काम गर्दै गर्दा सरकारले जसरी केही नेपाल ऐन संशोधनका नाममा धेरै कानुनहरू एकैपट्टि संशोधन गर्ने गरेको छ, त्यसो गर्नु नपर्ने अवस्था बन्छ कि भन्ने मलाई लाग्छ। तर केही नेपाल ऐन संशोधन वा समूहमा संशोधन गर्न पर्ने अवस्था आयो भने पनि यस्तो विधेयकमा समेटिने संशोधन गर्ने पर्ने विधेयकको सङ्ख्या तोकौँ भन्ने मलाई लाग्छ। विधायन सम्बन्धी विधायन व्यवस्थापन सम्बन्धी समितिहरूको अधिकारलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। प्रत्यायोजित कानुनका सन्दर्भमा यस्ता समितिले शीघ्र जानकारी पाउने र त्यस समितिको भूमिकाको विषयमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। सरकारवाला निकायको सहभागिता गराउने कुरा एकदमै राम्रो लाग्यो। यसलाई अझै प्रभावकारी बनाउने गरी के थप गर्न सकिन्छ त्यसमा पनि सोचौँ। मसौदाकै क्रममा सम्बन्धित मन्त्रालय वा कानुन आयोगले प्रकाशन गर्नुपर्ने कुराहरू सकारात्मक छ। यसले विधेयकमा अपनोत्तर ऐन बनेपछि पनि कार्यान्वयनमा सहयोग पुग्छ भन्ने मलाई लाग्छ। यस्तो व्यवस्था अध्यादेशबाट बन्ने कानुनको सन्दर्भमा झनै महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। ऐन कार्यान्वयनको मापनलाई अझै प्रभावकारी बनाउने बारेमा सोचौँ। कुनै कानुनको सन्दर्भमा 5 वर्ष लामो समय पनि हुनसक्छ। जस्तो शिक्षा ऐन शिक्षा सम्बन्धी ऐनको बारेमा 5 वर्ष कुनै एउटा बच्चा को विद्यार्थीकाल लामो समय हो। ऐन कार्यान्वयन समस्या आएको कारण शिक्षाको विषयमा ऐन र अन्य कानुनको परिकल्पना गरेको उद्देश्य प्राप्त नहुने अवस्था नबनोस्, त्यसकारण यो समयको बारेमा पनि हामीले केही कुरा सोच्नुपर्छ कि भन्ने मलाई लागेको छ। प्रत्यायोजित कानुन आफ्नै महत्त्व छ, तर यो प्रत्यायोजित कानुनका सन्दर्भमा कति सीमा के गर्ने वा प्रत्यायोजित कानुनको संविधान तथा ऐन वा मातृ कानुनको परिकल्पनाभित्र छ र त्यसमा सरकार र मातहतका निकायको स्वेच्छाचारिता हावी भएको छ कि छैन भन्ने कुरा मेक स्योर गर्नको लागि उचित संयन्त्र अझै सक्रिय बनाउन काम गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। कुनै पनि कानुनले पार्ने आर्थिक भारहरू स्पष्ट हुनुपर्छ, यो कुरालाई बाध्यकारी बनाऊ। अघिल्लो विद्यालय शिक्षा विधेयक जस्तो राज्यको स्रोतको बारेमा प्रत्यक्ष असर राख्ने र राज्यको क्षमता अनुसार कार्यान्वयनमा असर पार्न सक्ने कानुन समेत यकिन गर्न नसकिने लेखिएको थियो। त्यसकारण यसले कानुन कार्यान्वयनमा व्यापक समस्या निम्ताउन सक्छ। यस कारण यो कुरालाई पनि बाध्यकारी बनाउने विषयको व्यवस्था गर्नुपर्छ भन्ने लाग्छ। सङ्घीय संसदबाट निर्माण हुने कानुनलाई अझ गुणस्तरीय बनाउन यसलाई चाहिँ अझै यो मूल विधायनको उद्देश्य विपरीत भयो नभएको जाँच गर्ने जारी भएका प्रत्यायोजित विधानको व्यवस्थित अभिलेख राखी प्रकाशन गर्ने लगायतका विधायन व्यवस्था सम्बन्धी प्रावधानको सम्बन्धमा स्पष्ट व्यवस्था गर्न आवश्यक छ यो भएकोले यो विधायन अझै यो विधेयक अझै महत्त्वपूर्ण हुन्छ कि भन्ने मैले सोचेको छु। धन्यवाद।